सजगता र एकाग्रता लगाई प्राण योगमा शुद्ध प्रेमानुभूतिले रमण गर आनन्दमा। सुन्दर सूत्र छ। यहाँ प्राण योगको कुरा गरिएको छ। प्राण योग भनेको के हो? प्राण भनेको श्वास, प्राणवायु। प्राण छ अनि म छु, श्वास छ म छु, श्वास छैन म छैन। प्राणवायु मूल हो। जसरी देवताहरूको 4 हात देखाइएको छ, देखाइएको हुन्छ कति देवताहरूको। एउटा शरीर हात 4वटा छ। वास्तवमा एउटा शरीर अनि 4 हात भएको प्राणवायु नै हो। यो प्राण नै हाम्रो देवता हो, जसले हामीलाई जीवन दिएको छ। यो प्राण नभए जीवन हुँदैन थियो। यसका 4 हातहरू हुन् अपान वायु, समान वायु, व्यान वायु, उदान वायु। प्राणवायु मूल हो। बाँकी अपान वायु, समान वायु, व्यान वायु, उदान वायु, यसका 4 हातहरू हुन् प्राणवायुका। यी 5वटा प्राणका आयामको कारणले हाम्रो जीवन पालित पोषित भएको छ। हामी सधैँ होसमा रहन सक्दैनौँ। बेहोस हुनै पर्छ, निदाउनै पर्छ। हामी निदाउँछौँको अर्थ हाम्रा सबै इन्द्रियहरू निदाउँछन्। हाम्रा ज्ञानेन्द्रियहरू सबै निदाएका हुन्छन्। त्यो बेलामा कुनै ज्ञान हुँदैन। तर यो 5वटा प्राणका आयामहरू जागृत रहन्छन्, कहिल्यै निदाउँदैनन्। प्राण निदायो भने त यही लीला समाप्त भयो। प्राण हर हमेशा जागृत छ, चाहे म होसमा रहूँ, चाहे बेहोसमा रहूँ। प्राणवायु निरन्तर होसमा छ, जसको कारणले हामी जीवित छौँ। त्यो प्राणमा ध्यान लगाउनु। अब योग भनेको के हो? त्यो प्राण नै म हुँ भन्ने अनुभूति। हामी ध्यान त लगाउँछौँ, श्वास आयो, श्वास गयो, श्वासमा ध्यान लगाउँछौँ। तर आफू अलग राख्छौँ, आफ्नो याद गर्दैनौँ। पुरा ध्यान श्वासमा। तर म चाहिँ कहाँ गएँ त फेरि? आफ्नो पनि याद हुनु पर्यो। त्यही भएर यहाँ सूत्रले के भन्छ? सजगता र एकाग्रता, 2टा कुरालाई दिएको छ। सजगता अनि एकाग्रता, यो 2टै कुरा प्राणमा गयो भने अनि प्राण योग हुन्छ। प्राण योगको अर्थ श्वासको याद, म सहितको याद। मसँग श्वास जोडिनु पर्यो। आफ्नो उपस्थिति बोध, म यहाँ छु। आफ्नो हुनुको यादको साथमा श्वासको याद। यो चाहिँ योग हो। योगको अर्थ हुन्छ जोड, आफूसँग जोड्नु, प्राणलाई आफूसँग जोड्नु। यो प्राण योग। अब यसको लागि के चाहियो? सजगता र एकाग्रता। एकाग्रताको अर्थ हुन्छ कुनै एउटा विषयमा एकचित्त हुनु। आफ्नो चित्तलाई त्यो स्थानमा टिकाइरहनु एकाग्रता। कुनै बाहिरी विषयमा, बाहिरी कामहरूमा पनि एकाग्र चित्त हुन सक्छौँ। कुनै सुन्ने कुरा होला, सुँघ्ने कुरा होला, हेर्ने कुरा होला, स्वादको कुरा होला, स्पर्श होला, गन्ध होला, जहाँसुकै हामी एकाग्र हुन सक्छौँ, एकचित्त हुन सक्छौँ।
तर एकाग्र हुँदाखेरि सजगता छ कि छैन भन्न सकिन्न। किनभने सजगता बहुआयामिक हुन्छ। एकाग्रता एक ठाउँमा हो, सजगता त पूर्ण हुन्छ, सबैतिर हुन्छ। जब व्यक्ति सजग हुन्छ स्वाभाविक रूपमा ऊ आफूमा स्थित हुन्छ, वर्तमानमा आउँछ, यो क्षणमा आउँछ, यतिखेरको अनुभूतिमा आउँछ, बोधमा आउँछ। सजगता वर्तमान हो। सजगताले यो क्षणमा लिएर आउँछ। एकाग्रता टर्च लाइट जस्तो हो भने सजगता दियो जस्तो हो। दियोलाई सबै थाहा छ, वरिपरि जे पनि छ सबको याद रहन्छ। एकाग्रता जहाँ जुन विषयमा एकाग्र भइयो त्यसको याद हुन्छ, बाँकी कुराहरूको याद नहुन सक्छ। त्यसकारण यहाँ के भनियो? दुईटै कुरा भनियो। सजगता पनि एकाग्रता पनि प्राण योगमा लगाउनु पर्यो। श्वास आयो, श्वास गयो, त्यसमा ध्यान लगाउने र पुरा जागरुक भएर आफ्नो पनि याद होस् र श्वासको पनि याद होस्। दुईटै कुरा याद भयो भने एकाग्रता सजगता सहितको प्राण योग भयो। अब प्राण योग कसरी बनाइरहने? यो विधि अत्यन्तै महत्त्वपूर्ण विधि छ। कति मानिसहरू बेलुका सुत्न सक्दैनन्, निन्द्रा लाग्दैन, विभिन्न प्रकारका तनावहरू गाँठो पारेर भित्र राखेको छ, मनमा कुण्ठै कुण्ठा बोकेर बसेको छ, राति सुत्न खोज्यो छटपटी हुन्छ, निदाउन सक्दैन। अब ध्यान त कहाँ हो, टाढाको कुरा हो। त्यस्ता व्यक्तिहरूको लागि आजको सूत्र वरदान हुन सक्छ। अत्यन्तै महत्त्वपूर्ण सूत्र। यसले लुटुक्क निन्द्रा लगाइदिन्छ। यो विधि के हो? प्राण योगको विधि के हो? नाभि र कण्ठ, यो दुईटा चीज याद रहोस्, बाँकी अरू छोडिदिने। श्वास आइरहेको छ, सामान्य श्वास। योभन्दा पहिला, यो विधि गर्नुभन्दा पहिला प्राणायाम गर्नु छ, योग गर्नु छ, जे छ गरिसक्ने। सकिसकेपछि यो ध्यानको विधि हो। यो यसमा चाहिँ घाँटीको याद गर्ने, नाभिको याद गर्ने। श्वास घाँटीबाट लिने, यहाँसम्म श्वास यहीँबाट आयो बिर्सिदिने, टाउकोलाई नाकलाई बिर्सिदिने, घाँटीभन्दा माथिको भागलाई नै बिर्सिदिने। यो घाँटीभन्दा माथिको भागमा ऊर्जा बढी भयो भने हामी सुत्न सक्दैनौँ। चाहिने नचाहिने विचारले सताउँछ। अनि ध्यान कसरी गर्न नि? ध्यान गर्न बस्यो, ध्यान गर्छु भन्यो, एकैछिन त एक ठाउँमा एक चित्त हुने प्रयास गर्यो, एकैछिनमा यति धेरै विचार आउँछ, कता कताबाट आउँछ, ध्यान कता कि कता सब अल्मलिन्छ, ध्यान हुँदैन। आँखा बन्द गरिरहेका छ भने अनायास आँखा खुल्छ। त्यो भित्र ऊर्जाको दबाव हुन्छ, त्यसले आँखा पनि बन्द गर्न दिँदैन। छटपटिन्छ भित्र व्यक्ति। त्यसको लागि के गर्नुपर्छ? प्राणलाई घाँटीबाट तलै राख्ने, माथि जान नदिने। श्वासलाई बिर्सिदिने। श्वास माथि नाकबाट लिइराखेको छ भनेर पुरा ध्यान कण्ठमा, यहाँबाट श्वास लियो अनि नाभिमा गयो, नाभिबाट श्वास फाल्यो, कण्ठबाट फाल्यो। मात्रै यसको याद होस्, कण्ठको, घाँटीको याद, नाभिको याद। यसरी दुई ठाउँमा याद गरेर श्वास भित्र लियो, नाभि फुल्यो, नाभि फक्रियो, श्वास छोड्यो, नाभि खुम्च्यो, यहाँबाट श्वास गयो। श्वास पनि कण्ठबाटै लियो, छोड्यो पनि कण्ठबाटै। यो नाकलाई बिर्सिदिने, टाउकोलाई बिर्सिदिने, चुपचाप बस्ने शान्तसँग। अब श्वास त नाकबाटै लिएको हुन्छ, हेर्नुहोस्, सत्य त त्यही हो।
तर के हुन्छ भने तपाईँको भाव शक्ति अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले भाव गर्नुभयो, फिल गर्नुभयो, अनुभूति गर्नुभयो कि घाँटीमा यहाँसम्म श्वास आयो बस त्यहीँसम्म आउँछ, माथि जाँदैन, बिर्सिन्छ। पुरै टाउकोमा रहेको ऊर्जा तल आउँछ। सबै यहाँ घाँटीमा मात्रै आउँदैन, घाँटी र नाभिको याद गरेपछि त्यसको केन्द्र हृदयमा ऊर्जा आउँछ। भयभरको ऊर्जा हृदयमा सङ्ग्रहित हुन्छ। जसको ऊर्जा हृदयमा आयो, प्रेमपूर्ण भयो, त्यो व्यक्ति सम्पूर्ण मानसिक समस्याबाट मुक्त हुन्छ। मानसिक समस्या भनेकै हाम्रो ऊर्जा हृदयमा नबस्नु हो, प्रेमपूर्ण हुन नसक्नु हो, कसैप्रति भरोसा गर्नै नसक्नु, कसैलाई विश्वास गर्नै नसक्नु, कसैलाई माया गर्नै नसक्नु, कसैप्रति श्रद्धा गर्नै नसक्नु। दया, करुणा, प्रेमको अभाव नै मानसिक समस्या हो। त्यसकारण त्यसको लागि ऊर्जालाई केन्द्रमा ल्याउनुपर्छ। केन्द्रमा ऊर्जा लिएर आउनको लागि दुईटा क्षेत्र, एउटा कण्ठ अनि नाभि, दुईटाको याद आफै केन्द्रमा आउँछ, सेन्टरमा आफै आउँछ, चिन्तै छैन। चुपचाप बस्ने, शान्त भएर सामान्य श्वास, घाँटीबाट श्वास अनुभव गर्ने, घाँटीमा नाभिमा अनुभव गर्ने, फेरि घाँटीमा नाभिमा, घाँटीबाट श्वास आयो, नाभिमा गयो, नाभि फुल्यो, नाभिबाट श्वास गयो, घाँटीबाट बाहिर गयो, फेरि घाँटीबाटै भित्र आयो, फेरि नाभिमा आयो। मात्रै घाँटी र नाभि केन्द्र छाती याद होस्, बाँकी सबै बिर्सियोस्, बाँकी याद पनि नहोस्। अब त्यसरी श्वास लिँदा आफ्नो याद स्वत हुन्छ। अब मात्रै प्राण योग बन्छ। यदि माथि टाउकोमा ध्यान दिइरहने हो भने प्राण योग बन्दैन। माथि यहाँ निधारमा ध्यान दिनुभयो भने त ध्यान योग चाहिँ बन्छ, प्राण योग बन्दैन। हामीले बनाउन खोजेको छौँ प्राण योग, हृदय चक्रलाई क्रियाशील बनाउन खोजेका छौँ। अनाहत चक्र जागृत होस्, व्यक्ति सारा समस्याबाट मुक्त होस्, कुनै समस्या नरहोस् जीवनमा। त्यसको लागि प्राणयोग, प्राणयोग भनेको घाँटीबाट नाभिसम्मको क्षेत्र, यति छाती यति बाँकी छ, अरू सब भुल्यो, बिर्सियो, थाहा छैन, अरू केही पनि थाहा छैन, बस यसको मात्रै याद छ। अहिले गर्नुहोस्, कस्तो मजा आउँछ। यो विधि गर्यो भने मनमा विचार आयो, यो गरे, केही चिन्तै गर्नु पर्दैन, सब विचारहरू जान्छन्। राति मिठो निद्रा लाग्छ। बेलुका सुत्ने बेलामा यदि निद्रा लागेन भने प्राणयोग अभ्यास गर्ने, यहाँबाट श्वास लिने, यहाँ श्वास फुलेको अनुभव, फेरि यतिमा श्वास राखेर ध्यानलाई पुरै यतिमा डुलाउने। र ध्यान के हो? सजगता अनि एकाग्रता। श्वासमा एकाग्र पनि हुनु पर्यो, आफूप्रति सजग पनि हुनु पर्यो। त्यसको लागि यो विधिले अत्यन्तै ठुलो मद्दत गर्छ। एकाग्रता अनि सजगता साथमा प्राणयोग, यहाँदेखि यहाँसम्मको याद, श्वास आयो गयो, आयो गयो, निरन्तर श्वासमा ध्यान। यति गर्यो भने विचार कम हुन थाल्छ, माथि टाउकोमा गएको रगतको दबाव कम हुन थाल्छ। बिस्तारै टाउकोमा रगतको प्रेसर, दबाव घाँटीबाट तल आउन थाल्छ। लुटुक्क निद्रा लाग्छ, मिठो निद्रा लाग्छ। र जो ध्यानमा गयो उसलाई गहिरो ध्यान लाग्छ। विचारले मलाई ध्यानमा सतायो भन्नु पर्दैन। ध्यान गर्दाखेरि यो विधि प्रयोग गर्यो भने गहिरो ध्यान लाग्छ। सजगता र एकाग्रता, यसलाई प्राणयोगमा लगाउने। अनि शुद्ध प्रेमानुभूतिले रमण गर आनन्दमा। अब यहाँ के हुन्छ, जब घाँटी र पेट थाहा छ, यति भाग थाहा छ, छाती बाँकी थाहा छैन, पुरा यो प्राण योगमा सजगता र एकाग्रता बन्ने बित्तिकै प्रेमको अनुभूति हुन्छ, हृदय चक्र क्रियाशील हुन्छ। तर यस्तो अचम्मको प्रेम कि त्यो शुद्ध प्रेम मात्रै के, प्रेममा केही मिसिएको छैन। अहिले हाम्रोमा त केही मिसिन्छ प्रेममा,
किन मिसिन्छ भने प्रेम गर्न त गर्ने, कसलाई गर्ने नि, प्रेम गर्ने कुनै विषय हुन्छ। अब जुन विषयलाई हामी प्रेम गर्छौँ त्यो विषयको प्रभाव मिसिएको हुन्छ मेरो प्रेममा। प्रेम मात्रै शुद्ध हुँदैन, प्रेममा केही न केही मिसियो। जसलाई मैले याद गरेर प्रेम गरेँ, जसलाई प्रेम गरिरहेको छु, उसको प्रभाव, उसको ऊर्जा मेरो प्रेममा मिसिन्छ, हृदयमा मिसिन्छ। शुद्ध प्रेम हुँदैन। प्रेम त हुन्छ तर मिलावट हुन्छ। अशुद्धको अर्थ के भने दुईटा चिज मिसियो। शुद्धको अर्थ केही पनि मिसिया छैन। जस्तो शुद्ध दुध भनेको के हो? अब दुधमा पानी मिसाएको छैन, शुद्ध भयो। अनि अशुद्ध दुध भने पानी मिसाइयो, शुद्ध। यानि कि त्यो मात्रै, अरू केही पनि छैन। त्यस्तै अचम्म हुन्छ, प्रेमको मात्रै अनुभूति हुन्छ अनि कसप्रति प्रेम छ भन्ने थाहै हुँदैन। मैले कसलाई माया गरेको छु, कसलाई प्रेम गरेको छु थाहा छैन, प्रेम गर्ने विषय छैन, तर प्रेम चाहिँ छ अथाह। यस्तो प्रेमको अनुभूति हुन्छ। शुद्ध प्रेमको अनुभूति भयो कि अत्यन्तै गहिरो आनन्द आउँछ। जहाँ प्रेम छ त्यही आनन्द छ। आनन्द भन्नु र प्रेम भन्नु दुईटा विषय होइन। आनन्द नै प्रेम हो, प्रेम नै आनन्द हो। जुन व्यक्ति आनन्दित हुन्छ स्वतः प्रेमल हुन्छ, जुन व्यक्ति प्रेमल हुन्छ स्वतः आनन्दित हुन्छ। प्रेम नै आनन्द हो। आनन्द खोज्न अन्त जानु पर्दैन। प्रेम गर्न जसले सिक्यो उसले आनन्द पायो। तर यहाँ कति मानिसहरूले प्रेम गरेर पनि दुःख पाएका छन्। फलानुसँग प्रेम पर्यो अनि बिछोड भयो, वियोग भयो, त्यसपछि फेरि कति मान्छेले त अझ आत्महत्या गरेर यस्तो पनि सुनिन्छ। होइन, त्यो प्रेम होइन, त्यो चाहिँ अशुद्ध प्रेम भयो कि प्रेममा मिलावट भयो, मिसावट भयो। त्यहाँ चाहिँ समस्या हो। जहाँ शुद्ध प्रेम छ त्यहाँ पीडा असम्भव, कुनै पनि प्रकारको दुःख हुँदैन, पीडा हुँदैन। शुद्ध प्रेम त आनन्द मात्रै हुन्छ, बाँकी केही हुँदैन। शुद्ध प्रेम यो विधिबाट मात्रै प्राप्त हुन्छ। त्यत्तिकै शुद्ध प्रेम कहाँ आउँछ र? कहीँ न कहीँ मिलावट हुन्छ। मैले भगवानको प्रेममा, भक्तिमा डुबेँ भने पनि भगवानको कारणले भक्ति आएको हो कि त्यत्तिकै चाहिँ होइन। भगवानको, जुन भगवानमा मेरो भक्ति छ, प्रेम छ, उसको प्रभाव पर्छ। ठिक छ, भगवानको प्रभाव पर्नु अति नै राम्रो हो, त्यो नराम्रो होइन, राम्रो हो। किनभने प्रभाव कसको पर्यो भन्ने हो कि जसको प्रभाव पर्यो उसको ऊर्जा प्राप्त हुन्छ। भगवानको प्रभाव पर्यो भने भगवानको ऊर्जा प्राप्त हुन्छ, अति राम्रो हो। तर पनि शुद्ध चाहिँ होइन। शुद्ध चाहिँ मात्रै प्रेम मात्रै, प्रेम मात्रै यो ध्यानको विधिबाट प्राप्त हुन्छ। जसले प्राण योगको कला जान्यो त्यही व्यक्तिले शुद्ध प्रेमको रसको स्वाद गर्न जान्यो। त्यो रसास्वादन भन्छ नि, रसको स्वाद, प्रेमको रस, त्यसको सुगन्ध उसले मात्रै अनुभव गर्छ, जुन शुद्धतम प्रेम हो। त्यो प्रेमले जुन आनन्द दिन्छ त्यो आनन्दमा रमाऊ, त्यहाँ रमण गर, त्यही आनन्दमा डुबा, त्यो आनन्दमा आफूलाई एक बनाऊ। यही हो ध्यानको उत्कर्ष। आनन्दमा आफूलाई एकाकार गरिदिनु, आनन्दमै लयबद्ध हुनु, एक हुनु नै ध्यानको उत्कर्ष हो। बाँकी जहाँ लैजान्छ त्यसपछि आनन्दले लैजान्छ। आनन्दभन्दा उता, प्रेमभन्दा अगाडि मात्रै चेतना छ। त्यहाँ त न सुख न दुःख न आनन्द, न आनन्द केही पनि छैन। सबैभन्दा शुद्धतम अर्को चैतन्य अवस्था छ। त्यो अवस्थासम्म पनि पुर्याउँछ भने यही भक्तिले पुर्याउँछ, प्रेमले पुर्याउँछ। त्यो चैतन्य अवस्थालाई त परमात्मा अवस्था भनिन्छ। परमात्मामा लयबद्ध भइहाल्यो। अब परमात्मातिरको यात्रा भक्तिबाट हुन्छ, प्रेमबाट हुन्छ। त्यसैले यो सूत्र अत्यन्तै महत्त्वपूर्ण छ ध्यानीहरूको लागि, ध्यान गर्न चाहने व्यक्तिहरूको लागि। सारा विचारहरूलाई बट्टलाई अलग राखेर, विचारभन्दा अलग आफ्नो हुनुमा केन्द्रित भएर, आफ्नो प्राणमा केन्द्रित भएर
आनन्दमा रमण गर्नेहरूको लागि यो सूत्र अत्यन्तै महत्त्वपूर्ण छ। सूत्र फेरि दोहोऱ्याएँ मैले, सजगता र एकाग्रता लगाई प्राण योगमा शुद्ध प्रेमानुभूतिले रमण गर आनन्दमा।